स्वागत छ यहाँहरुलाई अनलाइन म्याथमा। आज म यहाँहरु समक्ष म्याट्रिक्स पार्ट 2 लिएर आएको छु, जस अन्तर्गत आज हामी यो म्याट्रिक्सको प्रकार टाइप्स अफ म्याट्रिक्सको बारेमा हेर्छौं र यसलाई राम्ररी हेर बुझ्नको लागि यहाँहरुले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हेरौं हामी आज टाइप्स अफ म्याट्रिक्स। त म्याट्रिक्स को कुरो गर्दाखेरि मैले यो भन्दा अघिल्लो भिडियोमा यहाँहरु समक्ष म्याट्रिक्स भनेको के हो, यसलाई कसरी जनाइन्छ, म्याट्रिक्सका अंगहरुलाई कसरी जनाइन्छ हैन, अनि भन्ने कुराहरु यहाँहरु समक्ष मैले भिडियो पार्ट 1 लिएर आएको थिएँ। र आज म म्याट्रिक्सको प्रकारहरुमा पहिलो प्रकारको कुरो गर्छु। र पहिलो प्रकारको कुरो गर्दा पहिलोमा छ हैन जस्तै यो टाइप्स अफ म्याट्रिक्स। टाइप्स अफ म्याट्रिक्स म्याट्रिक्स को प्रकार यसमा पहिलोमा आउँछ नम्बर 1 मा रो म्याट्रिक्स। रो म्याट्रिक्स हैन, रो म्याट्रिक्स अथवा यसलाई नेपालीमा पंक्ति म्याट्रिक्स पनि भनेर हामी भन्छौं। रो म्याट्रिक्स भन्नाले एउटा त्यस्तो म्याट्रिक्स जसमा एउटा मात्रै रो हुन्छ। अ म्याट्रिक्स हेभिंग ओन्ली वन रो इज नोन एज रो म्याट्रिक्स। एउटा मात्रै पंक्ति भएको म्याट्रिक्सलाई हामीले रो म्याट्रिक्स अथवा पंक्ति म्याट्रिक्स भनेर भन्छौं। जस्तै उदाहरणको लागि यो एउटा म्याट्रिक्स ए छ हैन, जस्तै हामीले हेर्न सक्छौं एउटा मात्रै रो भएको, जस्तै यो यस्तो लिन सक्छौं, अथवा अर्को म्याट्रिक्सको रूपमा हामीले बी ला लिन सक्छौं हैन, जस्तै ए बी हैन, यसमा एउटा मात्रै पंक्ति छ, हेरौं एउटा मात्रै पंक्ति भयो, यसमा पनि एउटा मात्रै पंक्ति भयो हैन। त्यस्तै सी बराबर हामी लिन सक्छौं हैन, ए बी सी हैन, यसमा पनि के छ एउटा मात्रै पंक्ति छ। त्यसकारण यस्तो म्याट्रिक्सलाई हामीले के भन्छौं भन्दाखेरि पंक्ति म्याट्रिक्स अथवा रो म्याट्रिक्स भनेर भन्छौं। अब दोस्रोमा आउँछ हाम्रो रो पछि कलम म्याट्रिक्स आउँछ, कलम म्याट्रिक्स हैन। अब यो कोलम म्याट्रिक्स भन्नाले हामी त्यस्तो म्याट्रिक्सलाई बुझ्छौ जसमा एउटा मात्र के छ कोलम छ। जस्तै हामीले उदाहरणको रूपमा एउटा ए भन्ने म्याट्रिक्स छ, यसमा एउटा मात्र कोलम छ, जस्तै 1 हैन, यसमा हेर्ने हो भने हामीले कोलम मात्र हेर्छौ, एउटा मात्र कोलम छ। त्यस्तै बी हेर्ने हो भने जस्तो ए बी हैन, यसमा हेर्ने हो भने के छ एउटा मात्र कोलम छ हैन, यो एउटा मात्र कोलम भयो है। त्यस्तै सी बराबर हामीले ए बी सी लिने हो भने यसमा पनि के छ भने एउटा मात्र कोलम छ। त्यसकारण अ म्याट्रिक्स हेभिंग ओन्ली वन कोलम इज नोन एज कोलम म्याट्रिक्स, अथवा यसलाई हामीले कोलम म्याट्रिक्स अथवा लहर म्याट्रिक्स भनेर हामी भन्छौं। त्यस्तै गरेर अब हाम्रो तेस्रो नम्बरमा आउँछ हैन, अब तेस्रो नम्बरमा हाम्रो आउँछ आयतकार म्याट्रिक्स। ल्याएरौ आयतकार म्याट्रिक्स अथवा रेक्टेंगुलर म्याट्रिक्स, आयतकार म्याट्रिक्स अथवा यसलाई हामी रेक्टेंगुलर म्याट्रिक्स पनि हामी भन्छौ हैन, रेक्टेंगुलर म्याट्रिक्स। रेक्टेंगुलर म्याट्रिक्स अब हामी रेक्टेंगुलर आयत भन्ने बित्तिकै जसको के हुन्छ भने लम्बाई र चौडाई फरक हुन्छ हैन, हामी आयत भन्ने बित्तिकै त्यही बुझ्छौं हैन। हेभिंग डिफरेंट नम्बर अफ रोज एन्ड कलम, अ म्याट्रिक्स हेभिंग डिफरेंट नम्बर अफ रोज एन्ड कलम, एउटा त्यस्तो म्याट्रिक्स जसको चाहिँ रो र कलम के छ भने फरक छ, त्यस्तो म्याट्रिक्सलाई हामी आयतकार म्याट्रिक्स भनेर हामी भन्छौं हैन। जस्तै एक्जामपलको रूपमा हामी लिन सक्छौं, जस्तै 1 2 3 हैन 4 5 6 अब यस्तो खालको हामीले हेर्ने हो भने यसमा के छ भने यो एउटा रो हैन, यो दुईटा रो भयो भने कलम हेर्ने हो भने एउटा कलम, त्यस्तै दुईटा कलम, तीनटा कलम भयो हैन। र यसलाई हामी जनाउँदाखेरि जस्तो दुईवटा रो छ अनि तीनवटा कलम छ भने यो 2/3 भनेर भन्छौं। त यहाँ के छ भने रो को संख्या र कलम को संख्या के छ फरक छ, यस्तो म्याट्रिक्सलाई हामीले आयतकार म्याट्रिक्स भनेर हामी भन्छौं। त्यसपछि अर्को नम्बरमा आउँछ हाम्रो वर्ग म्याट्रिक्स, स्क्वायर म्याट्रिक्स। हैन वर्ग, वर्गाकार म्याट्रिक्स हैन, वर्गाकार म्याट्रिक्स अथवा स्क्वायर म्याट्रिक्स।
हामी यसलाई स्क्वायर म्याट्रिक्स भनेर भन्छौं हैन। अब वर्गाकार म्याट्रिक्स भन्ने बित्तिकै हामीले के बुझ्छौं भन्दाखेरि हेभिङ सेम नम्बर अफ रोज एन्ड कलम हैन, जसको रो अथवा पंक्तिको संख्या र लहरको संख्या चाहिँ एउटै छ अथवा बराबर छ भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौं वर्गाकार म्याट्रिक्स भन्छौं। अ म्याट्रिक्स हेभिङ सेम नम्बर अफ रोज एन्ड कलम इज नोन एज स्क्वायर म्याट्रिक्स अथवा वर्गाकार म्याट्रिक्स। हामीले इक्जाम्पलको रूपमा लिन सक्छौं, जस्तै ए इज इक्वल टु हैन ए बी सी डी हैन, यो हाम्रो के हो भने दुईवटा रो छ अनि हाम्रो के छ भने दुईवटा कलम छ, भन्नाले यो 2x2 म्याट्रिक्स भयो हैन, ए एउटा 2x2 म्याट्रिक्स भयो, यसलाई हामीले वर्गाकार म्याट्रिक्स भनेर भन्छौं। त्यस्तै हामी अर्को इक्जाम्पल लिँदाखेरि हैन जस्तो 1 2 3 हैन ए बी सी अनि पी क्यू आर हैन, यो म्याट्रिक्स पनि के हो त भन्दा वर्गाकार म्याट्रिक्स हो। यसमा चाहिँ एउटा दुईटा तीनटा रो छ भने एउटा दुईटा तीनटा के छ कलम छ, बी एउटा 3x3 म्याट्रिक्स हो, यसमा पनि रो र कलम अथवा पंक्ति र लहरको चाहिँ संख्या के छ बराबर छ, यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ वर्गाकार म्याट्रिक्स भनेर भन्छौँ। त्यस्तै गरेर अब हाम्रो अर्को आउँछ विकर्ण म्याट्रिक्स हैन, विकर्ण म्याट्रिक्स हैन जस्तो हामीले डायगोनल म्याट्रिक्स भनेर भन्छौँ, डायगोनल म्याट्रिक्स होइन। अब विकर्ण म्याट्रिक्स भन्नाले हामीले के कुरा बुझ्ने त भन्दाखेरि एउटा त्यस्तो म्याट्रिक्स जसमा चाहिँ के छ भन्दाखेरि मुख्य विकर्णका सदस्य होइन बाहेक अरू सदस्य के छ भन्दाखेरि जिरो छ होइन। अ म्याट्रिक्स हेभिङ अल इलिमेन्ट जिरो एक्सेप्ट द लिडिङ डायगोनल इलिमेन्ट भन्छ होइन, डायगोनल इलिमेन्ट भन्दा बाँकी जति पनि सदस्यहरू छन् त्यस्तो म्याट्रिक्सलाई हामीले के भनेर भन्छौँ विकर्ण म्याट्रिक्स भनेर भन्छौँ। जस्तै हामीले उदाहरणको रूपमा लिँदा ए एउटा विकर्ण म्याट्रिक्स हो होइन, जस्तै 2 0 0 4 यसलाई लिने हो भने के छ भने यो जुन लिभिङ डायगोनल छ यो प्रिन्सिपल डायगोनल विकर्ण मुख्य विकर्णको सदस्य बाहेक अरू इलिमेन्ट के छ जिरो छ, यस्तो किसिमको म्याट्रिक्सलाई हामीले के भन्छौँ विकर्ण म्याट्रिक्स भनेर भन्छौँ। त्यसपछि अर्को आउँछ हाम्रो 6 नम्बरमा के आउँछ भन्दाखेरि हाम्रो आउँछ स्केलर म्याट्रिक्स होइन, स्केलर म्याट्रिक्स आउँछ। अब हामी स्केलर म्याट्रिक्सको कुरो गर्दाखेरि हामी के बुझ्छौँ त भन्दाखेरि यो पनि एउटा विकर्ण म्याट्रिक्स नै हो, वर्गाकार म्याट्रिक्स नै हो होइन, तर विकर्ण म्याट्रिक्समा के हुन्छ भन्दाखेरि जस्तो लिडिङ डायगोनलमा यो जुन मुख्य विकर्णका सदस्यहरू छन् यिनीहरू फरक फरक छन्, जस्तो यहाँ 2 भयो भने 4 भयो है, अनि बाँकी इलिमेन्ट 0 छ भने अब यो स्केलर म्याट्रिक्समा के हुन्छ भने मुख्य विकर्णका सदस्यहरू सेम हुन्छ। जस्तै हामीले एउटा म्याट्रिक्स लियो होइन, जस्तो 2 0 0 2 मान्यौँ भने यसमा के भयो भने मुख्य विकर्णको सदस्य के छ जिरो छैन, र अर्को कुरा के छ बरा एउटै छ होइन, एउटै छ भने यस्तो चाहिँ के भयो त भन्दा स्केलर म्याट्रिक्स भयो। यदि मुख्य विकर्णका सदस्यहरू के छ यो फरक छ र अरू सदस्य जिरो छ भने यस्तो वर्गाकार म्याट्रिक्सलाई हामीले के भन्छौँ विकर्ण म्याट्रिक्स भन्छौँ होइन। त्यसपछि अर्को नम्बरमा हाम्रो आउँछ के त भन्दा जब हामी स्केलर म्याट्रिक्सको कुरा गर्छौँ त्यसपछि आउँछ हाम्रो आइडेन्टिटी म्याट्रिक्स, एकात्मक म्याट्रिक्स अथवा आइडेन्टिटी म्याट्रिक्स भनेर हामी भन्छौँ आइडेन्टिटी म्याट्रिक्स। आइडेन्टिटी म्याट्रिक्स पनि के हो त भन्दा यही एउटा वर्गाकार म्याट्रिक्स नै हो होइन, वर्गाकार म्याट्रिक्स नै हो, तर अब यसमा के हुन्छ भने आई इजकल टु यो भयो 1 0 0 1 होइन, यसमा के हुन्छ भने यो जुन हाम्रो प्रिन्सिपल डायगोनल छ अथवा लिडिङ डायगोनल छ यसको इलिमेन्टहरू 1 हुन्छ र रेस्ट इलिमेन्टहरू के हुन्छ भने 0 हुन्छ। यो तिनवटालाई हेरौँ होइन, यसमा यो हाम्रो के हो त भन्दा विकर्ण म्याट्रिक्स हो होइन, यो प्रिन्सिपल डायगोनलमा भएका जति पनि इलिमेन्ट छन् यो के हुन्छ भने
फरक हुन्छ, बाकी इलिमेन्ट जीरो हुन्छ। स्केलरमा के हुन्छ भने यो प्रिन्सिपल डायगोनलमा भएका इलिमेन्ट सेम हुन्छ, बाकी जीरो हुन्छ। यसमा के हुन्छ भने आइडेन्टिटी म्याट्रिक्समा यो चाहिँ प्रिन्सिपल डायगोनलमा भएको इलिमेन्ट वान हुन्छ, बाँकी के हुन्छ जिरो हुन्छ। र आइडेन्टिटी म्याट्रिक्सलाई एकात्मक म्याट्रिक्स भनिन्छ र यसलाई जनाउन हामी क्यापिटल आईको प्रयोग गर्छौँ। भने त्यस्तै हामीले 3x3 यो त 2x2 हो, दुईवटा रो र दुईवटा कलम छ भने 3x3 हामी 100 हो अनि 010 हो, 001 यसलाई यसरी हामी जनाउँछौँ। र यसलाई जुन यो 2x2 म्याट्रिक्स हो यो I2 भनेर पनि हामीले जनाउँछौँ। I2 भन्नाले एउटा यस्तो एकात्मक म्याट्रिक्सको जसको चाहिँ के छ भन्दाखेरि यो एउटा स्क्वायर म्याट्रिक्स हो, 2x2 स्क्वायर म्याट्रिक्स भन्ने बुझिन्छ भने यस्तोमा 3x3 यो हो होइन, यसको 3 रो र 3 कलम छ र यो जुन लिडिङ डायगोनल छ यसको इलिमेन्ट के छ 1 छ अनि रेस्ट इलिमेन्ट के छ 0 छ र यसलाई हामीले I3 पनि हामी जनाउन सक्छौँ। यो म्याट्रिक्स हाम्रो के भयो त भन्दा आइडेन्टिटी म्याट्रिक्स भयो। अब त्यसपछि जब हामी आइडेन्टिटी म्याट्रिक्सको कुरा गर्छौँ त्यसपछि अब हाम्रो अर्को नम्बरमा आउँछ जीरो म्याट्रिक्स होइन। अब जीरो म्याट्रिक्स अथवा शून्य म्याट्रिक्स, नल म्याट्रिक्स होइन। अब यो भन्नाले के हुन्छ भने हेभिङ अ स्क्वायर अर रेक्टेङ्गुलर म्याट्रिक्स हेभिङ अल इलिमेन्ट जिरो होइन। एउटा यस्तो वर्गाकार अथवा आयताकार म्याट्रिक्स हो जसको इलिमेन्ट के हुन्छ अल इलिमेन्ट जिरो हुन्छ होइन। जस्तो यो भयो हाम्रो जिरो म्याट्रिक्स, जिरो अथवा नल म्याट्रिक्स, शून्य म्याट्रिक्स भन्छौँ हामी होइन। यसमा के हुन्छ भने यो एउटा वर्गाकार स्क्वायर म्याट्रिक्स पनि हुनसक्छ अथवा आयताकार म्याट्रिक्स पनि हुनसक्छ, तर के हुन्छ भने सबै इलिमेन्टहरू जिरो हुन्छ है। जस्तै ए इजकल टु होइन, यो भयो 0 0 0 0 होइन, अनि यो 0 इजकल टु, ओ इजकल टु होइन 0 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
थ्री बाय थ्री इसको क्रम के हुन्छ थ्री बाय थ्री हुन्छ हैन यस्तो मैट्रिक्स हामीले के भनेर भन्छौं शून्य मैट्रिक्स भनेर हामी भन्छौं त्यसपछि हाम्रो अर्को नम्बरमा के आउँछ भन्दाखेरि ट्रायंगुलर मैट्रिक्स आउँछ हेरौं है ट्रायंगुलर मैट्रिक्स ट्रायंगुलर मैट्रिक्स त्रिभुजाकार मैट्रिक्स भन्छ हैन एउटा त्रिभुजाकार मैट्रिक्स भन्नाले हामीले के कुरा बुझ्ने त भन्दाखेरि एउटा स्क्वायर मैट्रिक्स हो अथवा एउटा वर्ग मैट्रिक्स हो हैन जसमा चाहिँ जुन मुख्य विकर्ण हुन्छ त्यो मुख्य विकर्ण भन्दा माथि वा तल हैन जुन मुख्य विकर्ण हुन्छ त्यो मुख्य विकर्ण भन्दा माथि वा तल का एलिमेन्टहरु के हुन्छन् जीरो हुन्छन् भने त्यस्तो जुन मैट्रिक्स हुन्छ हामी ट्रायंगुलर मैट्रिक्स भनेर भन्छौं जस्तै एउटा उदाहरण लिऊ जस्तै 4 5 6 हैन त्यसपछि हाम्रो आयो अर्को 0 2 6 अनि 0 0 4 एउटा यो उदाहरण लिऊ त्यसपछि हामी अर्को नेक्स्ट उदाहरण हामी दिन सक्छौं हैन जस्तो यो भयो 500 हैन त्यसपछि हामी त्यस्तै गरेर हामी लिन सक्छौं हैन यो भयो 450 हैन त्यसपछि 698 हैन अब यो दुईवटा उदाहरणहरु हामी हेरौं हेर्दाखेरि जस्तो हाम्रो प्रिन्सिपल डायगोनल अथवा मुख्य विकर्ण यो हो हैन यो मुख्य विकर्ण को तलपट्टी हेरौं त तलपट्टी का एलिमेन्टहरु के छन् जीरो छन् अनि हामीले यसलाई यो मुख्य विकर्ण मान्ने हो भने यो मुख्य विकर्ण भन्दा माथिका एलिमेन्टहरु के छन् जीरो छन् अब हेरौं यसरी यो पहिलो जुन एक्जामपल छ यो पहिलो एक्जामपलमा यो जुन प्रिन्सिपल डायगोनल भन्दा तलका एलिमेन्टहरु जीरो छन् र माथि एउटा के बन्यो भने यस्तो एउटा ट्रायंगल बन्यो हैन यो भयो यसलाई हामी अपर ट्रायंगुलर मैट्रिक्स भनेर भन्छौं अपर ट्रायंगुलर मैट्रिक्स भन्छौं अपर ट्रायंगुलर मैट्रिक्स अब हेरौं यहाँ फेरि के भयो भने यो जुन प्रिन्सिपल डायगोनल छ यो भन्दा माथिका एलिमेन्ट जीरो छ तलपट्टी एउटा के भयो भने ट्रायंगल बन्यो
होइन यस्तो खालको जुन म्याट्रिक्स हुन्छ यसलाई हामीले के भन्छौँ भने यो लोअर ट्राइङ्गुलर म्याट्रिक्स भन्छौँ। यो ट्राइङ्गुलर म्याट्रिक्स पनि दुई किसिमको हुन्छ, एउटा अप्पर ट्राइङ्गुलर म्याट्रिक्स हुन्छ भने अर्को के हुन्छ लोअर ट्राइङ्गुलर म्याट्रिक्स हुन्छ, होइन? यसरी यहाँहरूले कुरो बुझ्नु होला। त्यसपछि जब यो आउँछ हाम्रो ट्राइङ्गुलर म्याट्रिक्सको कुरा आउँछ, त्यसपछि हामी जान्छौँ अर्को सब म्याट्रिक्स अफ म्याट्रिक्स। हेरौँ नेक्स्ट हामी हेर्छौँ सब म्याट्रिक्स अफ म्याट्रिक्स, जस्तो यहाँ छ होइन, यो भयो हाम्रो सब म्याट्रिक्स अफ म्याट्रिक्स। अब यो सब म्याट्रिक्स अफ म्याट्रिक्स भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि एउटा यस्तो म्याट्रिक्स हो होइन जसको केही रो अथवा कलमलाई हामी हटाउँदाखेरि बन्ने जुन म्याट्रिक्स हुन्छ त्यसलाई सब म्याट्रिक्स भनेर भन्छौँ। अ म्याट्रिक्स हेभिङ डिलिट अ म्याट्रिक्स इन विच सम रोज एन्ड कलम्स आर डिलिटेड सच टाइप अफ म्याट्रिक्स इज कल्ड सब म्याट्रिक्स अफ म्याट्रिक्स। सपोज एउटा इक्जाम्पल हामी हेरौँ, ए बराबर 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यो एउटा म्याट्रिक्स हो होइन। अब यसमा हामी एकछिनलाई मानौँ यो जुन छ फर्स्ट रो पहिलो पङ्क्ति रो र दोस्रो कलमलाई हामी हटाउँदाखेरि हामीले हामीसँग के बच्यो त भन्दा जस्तै यो बच्यो 4, 6, 7, 9 होइन, यो बच्यो। यसलाई बी मान्ने हो भने बी चाहिँ ए को के हो त भन्दा सब म्याट्रिक्स हो। यसरी कुनै पनि रो अथवा कुनै कलमलाई हामी हटाउँदाखेरि जुन म्याट्रिक्स बन्छ त्यो म्याट्रिक्सलाई हामीले के भनेर भन्छौँ भने त्यो म्याट्रिक्सको सब म्याट्रिक्स भनेर हामी भन्छौँ। त्यस्तै गरेर अब हाम्रो नेक्स्ट नम्बरमा छ होइन म्याट्रिक्सको प्रकारहरूमध्ये अर्को म्याट्रिक्स भनेको हाम्रो के हो त भन्दाखेरि इक्वल म्याट्रिक्स अथवा बराबर म्याट्रिक्स। इक्वल म्याट्रिक्स होइन जसलाई हामी बराबर म्याट्रिक्स भन्छौँ। अब बराबर भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि होइन म्याट्रिक्स बराबर भन्ने बित्तिकै जसको चाहिँ के छ भने अर्डर पनि सेम छ र त्यसको करेस्पोन्डिङ इलिमेन्टहरू पनि के छन् सेम छन् होइन। अ म्याट्रिक्स इन विच दे हेभ सेम अर्डर एन्ड करेस्पोन्डिङ इलिमेन्ट्स आर इक्वल इज नोन एज इक्वल म्याट्रिक्स। सपोज ए एउटा म्याट्रिक्स हो, एबी सिडी र हाम्रो अर्को बी भन्ने म्याट्रिक्स छ होइन, यो पनि एबी सिडी छ। यसमा हामीले हेर्ने हो भने यसको क्रम पनि 2x2, यो यसको रो पनि दुईवटा छ कलम पनि दुईवटा छ, यसमा पनि रो दुईवटा छ कलम दुईवटा छ होइन। अब अनि यसको करेस्पोन्डिङ इलिमेन्ट भन्नाले यो ए 1, 1 को प्लेसमा छ होइन ए, अनि यो पनि ए 1, 1 को प्लेसमा छ भन्नाले यसको करेस्पोन्डिङ इलिमेन्ट्सहरू पनि के छन् बराबर छ। यसलाई यहाँ ल्याएर माथि राख्ने हो भने यो इलिमेन्ट एक अर्कासँग के छ भने बराबर छ भने यस्तो अवस्थामा यो दुईवटा म्याट्रिक्स बराबर हुन्छ र यसलाई हामी ए बराबर बी भनेर हामी भन्न सक्छौँ होइन। यिनी हुन् म्याट्रिक्सका प्रकारहरू। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र अरू नयाँ नयाँ यस्तै भिडियोहरू यहाँहरूले जान्नका लागि र गणितका धेरै धेरै मुख्य मुख्य कुराहरू सिक्नका लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।